गाइज नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सचेत नेपाल युट्युब च्यानल अनि म छु तपाईँहरूकै सहयात्री दिपेन्द्र बहादुर साई। आज तपाईँहरूलाई एउटा मेरो घरको परिकार देखाउँदैछु। यो सदाझै सबैको घरमा पाकिरहने परिकार पनि हो। आजको मेरो विशेष साँझको परिकार रहेको छ यो बेथीको सागसँगै आलुको तरकारी। अनि उहाँ चाहिँ हाम्रो कुकम्यान हुनुहुन्छ अनि टेस्ट पनि गर्दै हुनुहुन्छ यो नुन लागेको छ कि छैन भनेर। के कमी छ त वास्तवमा उहाँले उहाँको जिब्रोको टेस्टले चाहिँ त्यो कमीलाई चाहिँ निहाल्दैछ। अनि साथमा यता छेउपट्टि चाहिँ म दिपेन्द्र बहादुर साई सञ्चालक चाहिँ क्यामेराम्यान भएको छु। अनि यो जाडोको महिनामा हेर्नुहोस्, यो पुसको कठ्याङ्ग्रिदो जाडोमा यसरी साँझको दाउराले चाहिँ आगो सेक्दैछौँ हामीहरू त। मजाले आगो सेक्ने अनि छेउमा बसेर मिठा मिठा गफिला गफहरू गर्ने पोलियोलाई। ल यो पाकिसकेको अवस्था, म्याडमले चाहिँ यसलाई निकालेर राखिसक्नुभयो। अब केही सिनमा अब तातो रोटीहरू अब पाक्ने कुरा कार्यक्रम अघि बढिसकेको छ। उहाँ चाहिँ हुनुहुन्छ रियान बहादुर साई, मेरो छोरा। उहाँको चाहिँ भोलि इक्जाम छ, के गर्ने अब। किताब हातमा राखेर भए पनि मोबाइल चाहिँ चलाउन छोड्नुहुन्न उहाँले। ल हाम्रोतिर चाहिँ यसलाई तह भन्छन्, तपाईँहरू के भन्नुहुन्छ? तातिसकेको अवस्था छ है म्याडम। त यो मेरो किचन हो भित्रपट्टिको। अब भित्रपट्टि आगो बाल्दा चाहिँ अलिकति धुवा हुन्छ कि भनेर बाहिरतिर बसिएको छ। हेलो गाइस, सम्पूर्णमा फेरि पनि नमस्कार। यहाँहरूले यदि हाम्रो युट्युब च्यानल सचेत नेपाल हेरिराख्नु भएको छ र लाइक गर्न बिर्सिनु भएको छ भने कृपया लाइक गरेर यहाँहरूले साथ दिनुहुनेछ। सब्सक्राइब गरिदिनु होला, सेयरको बटन पनि थिचेर साथ सहयोग दिनु होला। अनि हाम्रो युट्युब च्यानललाई चाहिँ मोनिटाइज गर्नको निमित्त के गरेर प्रक्रियाहरू अघि बढाउन सकिन्छ भन्ने कुराहरू यहाँले चाहिँ हजुरहरूले एउटा मिठो कमेन्ट चाहिँ मेरो निमित्त छोडिदिनु होला, राखिदिनु होला भन्दै आफ्नो केही कुराहरू आजलाई यति नै राख्दै, उहाँले चाहिँ छाप्री भन्छ हाम्रो त्यो रोटी राख्ने छाप्री, उहाँले सुको खुर्सानी पनि राख्नुभयो थिएँ। हवस् त हजुर, धन्यवाद। आजलाई सम्पूर्णमा गुड नाइट। ओके, लभ यु डियर जिन्दगी।